घारभित्र रहेका रानी कोष ध्यानपूर्वक हेर्नुहोस्। यदि धेरै रानी मौरी भेटिएमा घारलाई बलियो र व्यवस्थित राख्नका लागि 2 वा 3वटा मात्र स्वस्थ र सक्रिय रानी मौरी राख्नुहोस्। बाँकी अतिरिक्त रानी मौरी हटाउनुहोस्। यदि तपाईसँग अतिरिक्त वा खाली घार छ भने पहिले त्यसलाई राम्ररी सफा र कीटाणुरहित बनाउनुहोस्। त्यसपछि अतिरिक्त रानी मौरीमध्ये एकलाई केही कामदार मौरी र बच्चा ब्रुड सहित सो घारमा सार्नुहोस्। यसरी रानी मौरी स्थानान्तरण गर्दा नयाँ घार सुरक्षित रूपमा स्थापना गर्न सकिन्छ। मह सङ्कलन गर्दा मौरीलाई कमभन्दा कम क्षति पुग्ने गरी सावधानी अपनाउनुहोस्। घारभित्र पर्याप्त मह र बच्चा छोड्नुहोस् ताकि मौरीको स्वास्थ्य वृद्धि र भविष्यको उत्पादनशीलता कायम रहोस्। समयमै गरिएको मह सङ्कलन र उचित घार व्यवस्थापनले मौरी पालनलाई दिगो, व्यवस्थित र लाभदायक बनाउँछ। थ्याङ्क यू।